अर्के भने अहिले बिजोक हुन्छ अनि सी छ हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा आज चाहिँ म रेडी भइ पनि सकेको छु अनि आज कहाँ जाँदैछु भने कोर्ट म्यारिज गर्न जाँदैछु तर मेरो चाहिँ होइन सुमीको हो आज कोर्ट म्यारिज छ अनि अस्ति नै तपाईहरुलाई याद छ होला मैले त्यो सिन्दुर पोते अनि मेहन्दीहरुको हैन ब्राइड भिडियो हालेको थियो उसकै आज कोर्ट म्यारिज छ अनि त्यहाँ जानु लागेको है म लेट भइसकेको छु जहिले लेट हुन्छ अनि अहिले अस्ति नै अनि नेपाल गएर पनि बिगरेको थियो उनीहरुले अनि अहिले चाहिँ यहाँ हङकङमा कोर्ट म्यारिज गर्ने अब अफिसियली हुनु पर्यो नि त हैन अनि त्यही गर्न जान लागेको छु म चाहिँ आजको उसको विटनेस हो है सो आज त्यसकै ब्लगिङ हुनेछ आज हङकङमा कसरी कोर्ट म्यारिज गर्छ भनेर तपाईहरुलाई देखाउने छु किप अन वाचिङ म चाहिँ यहाँ आइसकेको छु है म लेट भनेको त अरु झन् लेट रहेछ सो म अहिले वेट गर्दै छु आइपुग्यो यहाँ देउला र देउली आइपुगे सुटकेस लिएर म लेट भनेको त झन् लेट के पो भन्यो दाहिने कि देब्रे जाने अरे दुईजना लेट भयो अब रिस्क बितायो भन्छ नि रिक्स गर्यो केटाहरू के लेट भयो बितायो अब भन्छ ए बितायो के गर्छ नेस भर्खर आइपुगेछ हामी चाहिँ आइडियाहरू दिँदैछौँ हामी चाहिँ अब यहाँनिर के गर्ने साइन गर्नु बसेको है साइन गर्नु दुईजना औँठी लाउनु बसिरहेछु विटनेसहरू ढिलो आएर म ढिलो भनेको झन् म भन्दा ढिलो आएछु Our registrar will come for your ceremony. He will give you a speech, and then after the speech, the groom should take your wedding vows on the table, and okay, and then the groom will sign next to the signature of the bride. How to sign? This is your signature, and you sign it should be the same as this one. And then the groom will sign the same, right? Before you are joined in matrimony, it is my duty to remind you of the solemn and binding character of a marriage contract under the marriage ordinance, which is in law the voluntary union for life of one man and one woman to the exclusion of all others. Therefore, by the public taking of each other as man and wife, in my presence and in the presence of the persons now here, and by the subsequent attestation thereof, my search shall take place. The groom, please take your wedding vows. I call upon all persons here present to witness that I, Thapa Kim Bahadur, do take the Nipusumi to be my lawful wedded wife. The bride's term, please. I'll call upon all persons here present to witness that I, Lindu Sumi, do take the Tapakin mother to be my lawful wedded husband. Congratulations. अब यो त्यस्तो उयो होइन नि त जस्ट नर्मल लाइक यस्तो
उयो खालको होइन, त्यही भएर नर्मल लुगा लाउँदा पनि हुन्थ्यो। सो नो वरिज। अनि यहाँ हाम्रो सामी बेहुला भएर आएर बडीगार्ड। अनि हामी चाहिँ बाहिर निस्किसकेको, जस्ट त्यहाँनिर सिम्पल थियो, त्यस्तो केही पनि थिएन। त्यो रिङ एक्सचेन्ज चाहिँ आफ्नो मन गर्दा नि हुने नगर्दा नि हुने खालको थियो। जस्ट उनीहरूले पढेर सुनाउने अनि साइन गर्ने, अनि हामी विटनेसहरूले साइन गर्ने, त्यति हो। अब हामी चाहिँ यहाँ जाँदैछौँ, हल्का अलिअलि फोटोसुट गर्ने, खाने, त्यही गर्नलाई जाँदैछौँ। ट्याक्सी बुक गरेर कुर्दैछौँ। हामी चाहिँ यहाँ नुडल्स खानु लागेको, अब नुडल्स अर्डर गर्दैछौँ। होइन यो त सेफ रिकमेन्डेसन यताबाट होइन प्याकेज थ्याङ्क यू। यो कफी छ कफी होममेड जस्तै छ है नुडल चाहिँ, मलाई पनि त्यस्तै लाग्छ। किन हाम्रो ड्रिङ्क्स चाहिँ ढिलो आयो? अगाडि ल्याइदिनु पर्ने त। सर्क्यो भने अहिले बिजोक हुन्छ। अब हामी चाहिँ यहाँ कौलोन साइडतिर दुईजनाको हल्का फोटोसुट गर्न आएको। फोटो खिचिदिने मान्छे चाहिँ हामी नै हो। आज कस्तो हुन्छ है त हेरौँ। स्टार्ट भयो यहाँनिर। हामी चाहिँ यहाँ यस्तो छ ब्याकग्राउन्ड। खिमले अहिले नै उफ उफ गर्न थालिसक्यो, स्टार्टिङ मात्रै हुँदैछ। फोटो खिच्नु भनेपछि यो केटाहरू यस्तै हो। कहाँ हेऱ्यो? ए नाटक गर्छ अरे। यहाँ रहेछ चराई। लुगा लाऊ है। के दौरा सुरुवाल लिएर आएछ क्या हो? के लिनुभयो? वाउ इज इट फेक? सो स्विट। अनि फेक त अनि कसले रियल त्यहाँ हाल्छ? सुनिलु आफ्नो दुनियाँमा छ, पर कहाँ गयो? ए यस्तो चाहिँ फोटोग्राफर उयो गरेर एक्लै बसिरहेको छ पर। तिम्रो आज फोटोग्राफर काम नलाग्ने। यहाँको एउटै सुट सुनेको, यहाँ ब्राइट बेलुका चेन्ज गरिसकेको छ अहिले चाहिँ। यस्तो चाहिँ ब्राइट आजको फोटोग्राफरको हालत यस्तो छ। होइन यार, बेहुला स्याहार्नु जाउँ त। भेना कहाँ गयो होला? भेनालाई खोज्नु। खोज्नु गयो। चरै भाग्यो अरे, उयाको चरै भाग्यो अरे हो। चाइनाको जस्तो हुन्छ नि। ल यो बिचौमा नि ठिकै आउँदो रहेछ। यो साइड तर घाम पर्छ होला है। तर अब चाहिँ मलाई यस्तो पिक्चर चाहिएको हेर त। तर यतिमा तिमीले आधी मात्रै झिक है। हामी चाहिँ फोटो खिच्दा बेहुला र बेहुलीको थाकिसक्यो है साम्यक।
सान्दुक त झन् आजको बडी गार्ड हो सामान पानी एउटा बोकिदिनु ल्याऊ अनि यहाँ छ बेहुला र बेहुली जाउँ न त यदि यहाँबाट माथि मात्रै के भन्दा माथि मात्रै फोटो राम्रो आउँछ छ त बाटो यहाँ Behind the scene. Oh shit. Cameraman. What's up? What's up? त्यो अलिक भएको ठाउँमा जाउँ न एकछिन एउटा खिचिदिन्छु यहाँ गएर उताबाट खिचेर राम्रो त्यो अलिक एक्सन मजाले ल बबाल त्यो के हो पोस्टरै यस्तो छ त्यो है अहिले त्यहाँ हेरेको जस्तो बबाल आएको मेरो यो कपालको बो अलिक सिधा बनाइदेऊ न अनि त्यस्तै होला त सिधै हो तिम्रो बो सिधै हो तिम्रो बो जबरजस्ती क्या जङ्गलै त छ तिमी खाएर है ठगेर मलाई भन न एकछिनै यो एङ्गल पनि खिचिदिन्छु एउटा यो चाहिँ बस्छु गएको तिमीलाई नि अलिकति मिलाएर न तिमी तर सुनलाई हेरेर आउँछ सुने टाउको तिमी सिधै राख सिधै राख अलिकति आउँछ जस्तो एकछिनै ल आऊ मन पराउँदैन टेन्सन हो यो अलिक बेसी आएन रहेछ के अन्डारमा ल्याएर खिच्छ त कस्तो मोटी आएको रहेछ है होला पानीमा जम्प गरौँ गर ल जाउँ ल नाङ्गे जाउँ ल जाउँ 1 2 3 अर्को लुगा लगाएको थियो भने भइहाल्छ जान्थ्यौ यहाँ अलाउड छैन म आएको छु यहाँ चाहिँ पुरा मान्छेहरू ड्राई पिकनिक खान आउँछ ड्राई पिकनिकको लागि अनि यहाँ क्रिसमस ट्री पनि छ क्रिसमस चाहिँ सकिसक्यो यहाँ यही हो यहाँको मेन यो चाहिँ बिच अगाडि बिच छ बिच भन्दा पनि सी छ एन्ड यहाँ ड्राई पिकनिक अनि यहाँ छ बिग क्रिसमस ट्री यही हो यस्तै छ यहाँ चाहिँ म चाहिँ यसरी यहाँ ड्राई पिकनिक कहिले नि आएको छैन मान्छेहरू कति आउँछ है
म यहाँ यस्तो बनाएदेखि म आएको थिइनँ क्या त्यस्तो उयो पनि नहुने सो आजै म आएको फर्स्ट टाइम यो क्रिसमस ट्री पनि यस्तो यहाँ राखेर पनि म आएको थिइनँ बेहुलीको बोय भाइ चाहिँ यस्तो छ हालत अनि यहाँ स्टिल कन्टिन्यू भइरहेछ फोटो चाहिँ फर्स्ट ट्रायल खिमले कतिचोटि उफ उफ गर्दै यहाँ फोटो खिच्दैछ यस्तो Bring my bag. Bring my bag. Your bag? Yeah. अब चाहिँ हामी घर फर्किँदैछौँ फोटो खिचिसकेर सबैजना छ अरू चाहिँ अनि अहिले चाहिँ म घर आइसकेको छु होइन अनि आजको ब्लग चाहिँ यही हो कोर्ट म्यारेज थियो सुमीको होइन अनि त्यसपछि हामी अनि फोटोसुट गर्नको लागि यतिकै कौलुन साइड फेरि साइडतिर गयौँ है अनि अहिले चाहिँ म घर आइसकेँ अनि तपाईँहरूले मेरो भिडियो मन पराइदिनु हुँदैछ होला होइन अनि डु नट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब सो त्यही हो थ्याङ्क यू फर वाचिङ बाई